शनिबार बुटवलका बस पार्क र आसपासका ठाउँहरूमा बुटवलवासीहरू तथा सरकारी र गैर सरकारी क्लब संघ संस्थाका प्रतिनिधिहरू हातमा बेल्चा हँसिया डोको लगायतका औजार बोकी सरसफाइमा लागेको देख्न सकिन्छ। नगरपालिकाले प्रत्येक हप्ता विभिन्न संघ संस्थाहरूसँग समन्वय गरेर यो अभियानलाई तीव्रता दिएको छ। नगरपालिकाले समुदायमा आधारित मैला व्यवस्थापन र जनसहभागिता परिचालन गर्ने गरी अभियानहरू विगतदेखि नै सञ्चालन गरिरहेको र अहिले चाहिँ यसलाई एउटा नियमितता दिने सन्दर्भमा हामी आज सातौँ हप्ताको सन्दर्भमा यहाँ छौँ। अहिले हामी नियमितताको हिसाबले अगाडि बढाएका छौँ। हुन त हामी धेरै अगाडिदेखि नै यो अभियानहरू चलाइरहेका थियौँ र अहिले केही सङ्घ संस्थाहरू पनि अलिकति जागरुक भएर हामी पनि गर्छौँ। नगरपालिकाले तिनौ नदी तथा बुटोल नगर विशेष सरसफाई अभियान यो हप्ता सातौँ सातामा प्रवेश गरेको छ। विभिन्न संघ संस्थाहरूले आफ्नो कार्यथलो र बुटोल नगरलाई सफा बनाउन सहयोगमा जुटेको बताउँछन्। बस पार्क र बुटोल नगर हामी जहाँ जहाँ जन्म भए पनि हामी बुटोलमा कर्मथलो भन्ने उद्देश्यको साथ हामीले केही गर्नुपर्छ सामाजिक कार्य भन्ने हाम्रो सोच बन्यो र हामीले कहिलेबाट जान्छ भन्दा भन्दै हामी असार नौ गते हाम्रो सङ्गठनको स्थापना दिवस पनि भएको कारणले गर्दा असार नौ गतेदेखि हामीले यहाँ बस पार्कबाट सुरु गरौँ, बुटोल नगरीलाई सफा गरौँ र हामीले अहिले सफा गरिसकेपछि हामी चाहिँ स्वस्थ वातावरणमा बाँच्छेला नबाँच्छेला भोलि हाम्रा छोरा नातिहरू स्वस्थ वातावरणमा बाँच्न पाउँछन् भन्ने उद्देश्यका साथ पढ्दा हामी यही सरसफाइ बागमती सरसफाइदेखि लिएर अनि त्यसपछि अहिले यो बस पार्क सरसफाइ अनि त्यसपछि अहिले हाम्रो तीव्र गतिमा गइरहेको चाहिँ शिक्षा अभियान हो। नगरलाई स्वच्छ हरभरा र ग्रिन सिटीको रूपमा विकास गर्न आवश्यक छ। बढ्दो जनसङ्ख्या र अव्यवस्थित बसोबासको कारणले बुटोलमा फोहोर मैला व्यवस्थापन चुनौती देखिन्छ। यसको दीर्घकालीन समाधान गर्नतर्फ नगरपालिकाले रणनीति बनाउन आवश्यक छ। बुद्ध टेलिभिजनका लागि विमल छेत्री बुटवल।